नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सीधा कुरा जनतासँगमा हामी सुरुवात सत्ताधारी र सरोकारवालाको कमजोरीबाट गर्छौं। तर आउनुहोस् आज आफ्नो कमजोरी औलाउँदै सुरुवात गरौं कार्यक्रमको। एकचोटि गम्भीर भएर मनन गर्दा त सत्ताधारीको हरेक कमजोरीमा हिस्सा हाम्रै हो। आखिर तिनलाई त्यो ठाउँमा पुर्याउने हामी होइन र? एकचोटि होइन, पटक पटक परीक्षणमा असफल भइसकेकालाई मौका दिन पनि त हाम्रै कमजोरी छ होइन र? आफ्नोले जे गरे पनि वाह अनि अर्काले जे गरे पनि छ्या, यही प्रवृत्तिको उपज होइन अहिलेको परिस्थिति। तर एउटा कुरा मान्नै पर्छ, हामी नेपाली एकदमै ठुलो हृदय भएका छौँ। होइन भने हामीले तिरेको राज्यको ढुकुटीबाट लाखौँ रकम खर्च गरेर हेलिकप्टर चढेर कोही पोका चामल बोकेर आएकालाई पनि फुलमाला लगाएर देवत्वकरण नै गरिदिन्छौँ। भिजेको खेतमा पनि रातो कार्पेट ओछ्याएर स्वागत गर्छौँ र उनीहरूले दिएका झुटा आश्वासन र भाषणलाई मधुर बाणी जस्तै सुनेर अझै ताली ठोक्छौँ। आहा, कति भाग्यमानी हाम्रा नेता डोनाल्ड ट्रम्पले पनि डाहा गर्दा हुन्। यति सोझा अमेरिकाका जनता भए मैले चुनाव हार्नु पर्थेन होला भनेर। आत्मरमितामा नेताहरू मात्रै रमाएको दोष कति लगाउनु? हामी पनि रमाएकै छौँ। पहिला राजा आउँदा बाजा बजाउँथ्यौँ, अहिले हामीले नै चुनेका छोटे राजाहरू आउँदा पनि बाजा बजाएकै त छौँ। यति भनिरहँदा कतिपय क्रान्तिकारीहरूलाई स्वास्स लाग्ला र भन्नुहोला तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, चुप लाग्नुहोस्। तर महोदय, तपाईँले गरेको आन्दोलन र व्यवस्था परिवर्तनले नै हाम्रो अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको होइन र? तपाईँ हाम्रो कर तिरेको रकमले हाम्रो पीडा सुन्न आउनु भएको हो कि आफ्ना कुरा सुनाउन? यो प्रश्न गर्ने आँट कसको? खैर, काँचको पर्दाबाट सबैको तर्फबाट म नै यो प्रश्न गरिदिन्छु। जवाफ आउँदैन थाहा छ, तर आज हामी तपाईँहरूको होइन, हामी आम नागरिक अर्थात् आफ्नै आलोचना गर्दैछौँ। हेर्नुहोस् त, हिस्सा खोज्नेलाई दोष दिन्छौँ तर हिस्सा दिनेको बारेमा चुसम्म बोल्दैनौँ। दोषी त दुवै हो नि, सजाय दुवैलाई बराबर हुनुपर्छ। तर दिने कसले? हामी त निरीह जनता। अरूले अमूल्य भन्ने भोटको मूल्य पनि एक थाल मासु भात बढी नै गर्न सक्यो भने सडकमा गएर जिन्दाबाद र मुर्दाबाद, होइन भने सामाजिक सञ्जालमा राष्ट्रवाद पनि कस्तो? छिमेकीलाई गाली गरेपछि उच्च कोटिको। यता न्यायपालिका र कार्यपालिकाको साँठगाँठ र लेनदेनको विषयले पुरै देश यति बेला तातिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कार्यकालमा न्यायालय इतिहासमै धेरै विवादित बनेको छ। न्यायालयको नेतृत्वकर्ताले पदीय दुरुपयोग गर्दै भ्रष्टाचारलाई प्रोत्साहन गरेको, न्यायालयभित्रै गुट उपगुट सृजना गरेको र चेक एन्ड ब्यालेन्समा रहनुपर्ने संवैधानिक निकायलाई एक अर्काप्रति हस्तक्षेप र भागवण्डामा लिप्त गराएको भन्दै यी र यस्ता अनेकौं आरोप प्रत्यारोपका कारण अहिले चौतर्फी रूपमा प्रधान न्यायाधीशको राजीनामा मागिँदैछ। तर सत्तासँग लेनदेन र साँठगाँठ गरेका राणालाई न त न्यायालयको गरिमाको कुनै ख्याल छ, न त मैले अब कुर्सी छोड्नुपर्छ भन्ने कुनै आत्मबोध वा डर नै छ। बरु उनी खुलेआम सडकले माग्दैमा किन राजीनामा दिने भन्दै उल्टै प्रति प्रश्न गर्दैछन्। सम्भवतः राजनैतिक दलहरूको मौनता अनि उनीमाथि देखाएको आड भरोसाले हुनसक्छ न्यायालयभित्रै एक्लिँदा पनि राणा टसको मस भएका छैनन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा एपिसोडमा उपस्थित भइसकेका छौँ। आज पनि विविध विषयमा कुराकानी गर्नका लागि र विविध विषयहरूसहित उपस्थित भएका छौँ। विशेष गरेर द्वन्द्वग्रस्त देशबाट गैर कानुनी रूपमा नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या बढिरहेको छ। सीमा क्षेत्रमा खटिएको सुरक्षा संयन्त्रको व्यवस्थापनको कमजोरी उठाउँदै यस्ता क्षेत्रहरूबाट विदेशी नागरिकहरू अहिले गैर कानुनी ढङ्गले नेपाल प्रवेश गरिरहेका छन् र पछिल्लो समय रूपन्देहीको बेलहिया नाकाबाट 11 जना अफगानी नागरिक नेपाल प्रवेश गरेका छन् र उनीहरू प्रवेश गरेको सीमा नाकामा खटिएका प्रहरीले समेत सुइको पाएनन्। यद्यपि सोमबार भने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ती 11 जनालाई नियन्त्रणमा लिएको छ र द्वन्द्वग्रस्त देशबाट गैर कानुनी रूपमा आएकालाई सानो सङ्ख्या भनेर सरकारले हल्का रूपमा लियो भने त्यो भोलि ठुलो समस्या बन्न सक्छ भन्ने किसिमको चर्चा भइरहेको छ। यति बेला व्याख्या विश्लेषणहरू भइरहेको छ। त्यसैले आजको कार्यक्रममा यो विषयलाई हामीले महत्त्वका साथ उजागर गरेका छौँ र यो विषय कतिको जटिल बन्न सक्छ हाम्रो मुलुकका लागि भोलिका दिनमा
यससँग सम्बन्धित रहेर सरकारवाला निकायसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा विशेष गरी मुलुकका प्रमुख राजनैतिक दलहरूको संरक्षणमा समाजमा गुण्डागर्दी मौलाइरहेको छ र यो थाहा पाउन कुन गुण्डा कुन राजनैतिक दल निकट छ भनेर थाहा पाउनुपर्ने बेला भएको छ। नेपाल प्रहरीको काठमाडौँ प्रहरी परिसर टेकुले तयार पारेको गुण्डागर्दीमा संलग्नहरूको सूचीमा यति बेला काठमाडौँ उपत्यकामा मात्रै 200 जना गुण्डाहरू यसरी राजनैतिक अपराधमा राजनैतिक आडमा अपराध गरिरहेको खुल्न आएको छ। जसअनुसार काठमाडौँ उपत्यकामा मात्रै विभिन्न राजनैतिक दलमा 200 जना गुण्डाहरू रहेको यो सूचीमा उल्लेख गरिएको छ र तिनै गुण्डाहरू अहिले नेता बनेर अपराध गरिरहेका छन्। आजको कार्यक्रममा यो विषयको विशेष रिपोर्ट पनि समावेश गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा नारायणी हिटी दरबार सङ्ग्रहालयको अर्को रिपोर्ट पनि समावेश गर्नेछौँ। 2072 सालको महाभूकम्पले क्षतिग्रस्त बनेको नारायण हिटी दरबार सङ्ग्रहालयका संरचनाहरू अझै पनि पुनर्निर्माण हुन सकेको छैन। अर्कोतर्फ हजारौँ पर्यटकहरू यो सङ्ग्रहालयमा पुग्ने गर्छन्, तर सङ्ग्रहालयमा प्रवेश गर्ने शुल्क भने दोब्बरले बढाइएको छ र शुल्क बढेपछि नागरिकले असन्तुष्टि प्रकट गरिरहेका छन् र शुल्क महँगो भयो भनेर भनिरहेका छन्। यता पार्किङ शुल्कमा समेत मनलाग्दी हुने गरेको गुनासो बढेको छ र सर्वसाधारणको यही गुनासो समेट्दै हाम्रो टिमले एउटा रिपोर्ट तयार गरेको छ र यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र सम्बन्धित सरोकारवाला निकायको जवाबदेहिता लिने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय यति धेरै आलोचना भइसक्दा पनि आफ्नो बचाउका लागि प्रयास गरिरहने प्रधान न्यायाधीशको कदमलाई के भन्नुहुन्छ भन्ने प्रश्नमा 23.20% अर्थात् 116 जनाले ठिक लाग्यो भन्दै तालीमा र 76.80% अर्थात् 384 जनाले ठिक लागेन भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यति धेरै आलोचना भइसक्दा पनि आफ्नो बचाउका लागि प्रयास गरिरहने प्रधान न्यायाधीशको कदम ठिक भएन भन्ने मत बढी देखिएको छ। र ताली र गालीका लागि आजको प्रश्न, सडकमा माग्दैमा राजीनामा दिन्न भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायाधीशहरूलाई दिएको जवाफ कस्तो लाग्यो? ठिकै हो, किन राजीनामा दिनु भन्नेले तालीमा र होइन नैतिक रूपमा प्रश्न उठेपछि राजीनामा दिनै पर्छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। र भोटिङ गर्नका लागि हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा आफ्नो मत जाहेर गर्नुहोला र भोटिङ सुरु हुन्छ अब। र सार्वजनिक चासोको यस विषयमा आफ्नो मत जाहेर गरेर आम नागरिकले के मत राख्दछन् र के विषयमा उनीहरूको चासो छ भन्ने विषयमा आफ्नो जानकारी प्रदान गर्नका लागि मद्दत गर्नुहोला भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ लिएर जान चाहन्छु। कुनै पनि मानिसलाई देशविहीन भएर बाँच्न त कहाँ मन हुन्छ र, अझ पहिचानविहीन नै भएर बाँच्नुको सकस त भोग्नेलाई मात्र थाहा हुन्छ। हो, रहर नहुँदा नहुँदै पनि परिस्थितिले मानिसलाई देशविहीन बनाइदिन्छ। देश छाडेर हिँड्न मानिस विवश बन्छ। उनीहरूसँग एउटै मात्र पहिचान बाँकी रहन्छ, त्यो हो शरणार्थी। मूलतः देशभित्रै हुने आन्तरिक द्वन्द्वले शरणार्थी जन्माउँछ। कतै भाषाका नाममा त कतै जातका नाममा, कतै कतै धर्मका नाममा त कतै राजनैतिक आस्थाका नाममा मानिसहरू शरणार्थी बनिरहेका छन्। भुटानीदेखि तामिल, रोहिङ्ग्यादेखि बर्मेली, सुडानदेखि सोमालियासम्म शरणार्थीहरूको कथा व्यथा उस्तै छ। शरणार्थी बन्नुका कारण फरक छन्, तर शरणार्थी भएपछिका पीडाहरू समान छन्। तर यस्ता द्वन्द्वग्रस्त मुलुकका नागरिक गैर कानुनी रूपमा सहजै धमाधम नेपाल प्रवेश गर्छन् र उनीहरू नेपाल आएर शरणार्थी बनेर सजिलै बस्छन्। पछिल्लो समय नेपालमा विभिन्न देशबाट मुस्लिम समुदायका व्यक्तिहरू नेपाल आउने क्रम बढ्दो छ। काठमाडौँमा सयौँको सङ्ख्यामा रोहिङ्ग्या शरणार्थी बसिरहेका छन्, तर सीमा क्षेत्रको सुरक्षा तथा विदेशी नागरिक नियमनका लागि तैनात नेपालको सुरक्षा संयन्त्रको लापरवाहीले अवैध रूपमा नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या बढिरहेको छ। अझ पछिल्लो समय अफगानी नागरिक आफ्नो देश छोडेर नेपाल प्रवेश गर्दासम्म सीमामा खटिएको प्रहरीले सुईकोसम्म पाएन। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको सहयोगमा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। अफगानिस्तान अमेरिकी नेतृत्वको फौजले देश छाडे लगत्तै 20 वर्षपछि त्यहाँ तालिबान फर्केको अवस्थाले कैयौं अफगानीहरू अझै पनि त्रसित छन्। यही त्रासदी अवस्थाले अहिले अफगानी नागरिक आफ्नो देश छाड्दै नेपालमा पनि गैरकानुनी रूपमा प्रवेश गरिरहेका छन्। गैरकानुनी रूपमा अफगान नागरिक नेपालमा सीआईबीले लियो नियन्त्रणमा।
सोमबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले काठमाडौँबाट 11 जना अफगानीहरूलाई नियन्त्रणमा लियो। पक्राउ परेका अफगानी नागरिकमा 3 महिला र 8 जना पुरुष छन्, जसमध्ये 5 जना एकै परिवारका हुन् भने बाँकी 6 जना फरक परिवारका रहेको पाइएको छ। यतिसम्म कि उनीहरू एकले अर्कोलाई पनि नचिन्ने अवस्थाका रहेको पाइएको CIB ले जनाएको छ। उनीहरू त्रिभुवन विमानस्थल क्षेत्रमा बसेको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई सिनामङ्गलको फेसबुक होटलमा अवैधानिक रूपमा बसिरहेको अवस्थामा फेला पारेको हो। केही अफगानी मूलका जस्ता देखिने व्यक्तिहरू एयरपोर्ट एरियातिर आएर बसिराख्नु भएको छ भन्ने खालको इन्फर्मेसन आयो र त्यो इन्फर्मेसनलाई भेरिफाई गर्ने क्रममा सिनामङ्गलमा एउटा फेसबुक भन्ने होटलमा केही अफगानी मूलका नागरिकहरू बसिरहेको छ भन्ने जानकारी पायौँ र पछि उहाँहरूलाई चाहिँ उहाँहरू लिगल इलिगल कसरी नेपाल आउनुभयो भन्ने चाहिँ सोधपुछ गर्ने हिसाबमा हामी उहाँहरूलाई CIB ल्यायौँ र पछि बुझ्दै जाँदाखेरि उहाँहरू चाहिँ नेपालमा अवैध रूपमा चाहिँ आएको देखियो। पक्राउ परेका अफगान दम्पति श्रीमान UN को जागिरे, श्रीमती सरकारी कर्मचारी। CIB का अनुसार नियन्त्रणमा रहेका दम्पति मध्ये श्रीमान UN को जागिरे र श्रीमती सरकारी कर्मचारी रहेको खुलेको छ। CIB का अनुसार अफगानिस्तानमा उनीहरू हुने खाने परिवारकै रहेको देखिएको छ, तर उनीहरू त्यहाँ असुरक्षाको महसुस भएपछि नेपाल आए। पक्राउ परेका 6 जनाले भारतीय नक्कली आधार कार्ड समेत बनाएको फेला। अनुसन्धानको क्रममा रहेका 6 जना अफगानी नागरिकहरूले भारतीय नक्कली आधार कार्ड समेत बनाएको फेला परेको छ, तर पक्राउ परेकाहरूले भारतको नयाँ दिल्लीमा रहेको UN कार्यालयमा शरणार्थीको परिचय पत्र बनाउन लामो समय लाग्ने भएकाले आफूहरू नेपाल आएको प्रहरीलाई बयान दिएका छन्। केहीसँग आधार कार्ड पनि थियो, पासपोर्ट सबैको थियो र सरसर्ती हेर्दाखेरि उहाँहरू चाहिँ इन्डियासम्म चाहिँ भिसाहरू लगाएरै आएको देखियो र त्यहाँबाट चाहिँ नेपाल छिरेको। अवैधानिक नेपाल भित्रिएका अफगानी नागरिक अध्यागमनको जिम्मामा। पक्राउ परेका अफगानी नागरिकलाई प्रहरीले थप अनुसन्धानका लागि सोमबार नै अध्यागमन विभागको जिम्मा लगाएको छ। विभागले अध्यागमन ऐन नियम अनुसार दण्ड जरिवाना गरेर उनीहरूको देश फर्काउने र जरिवाना तिर्न नसकी जेल चलान हुने बताएको छ। गैर कानुनी रूपमा नेपाल प्रवेश गर्ने कार्यलाई अध्यागमन कानुनको भाषामा नाकाछली भन्ने गर्छौँ हामी, अथवा नेपाल प्रवेश गर्ने अनुमति नलिइकन नेपाल प्रवेश गरेको, भिसा नलिइकन नेपाल प्रवेश गरेको कुरा चाहिँ कानुनी भाषामा त्यो नाकाछली हो। त्यो बापत दण्ड जरिमानाका व्यवस्था कानुनमा छन् र त्यो सम्बन्धमा अनुसन्धान गर्दाखेरि थप केही कुरा पत्ता लाग्यो भने त्यो थप कानुनी कारबाही पनि हुन सक्ला। नभए पनि हामीले अध्यागमन ऐन नियम अनुसार जरिमाना गर्ने अथवा त्यो बापत जरिमाना बुझाएमा त्यसलाई डिपोर्ट गर्ने, नबुझाउन सकेमा कारागार जेल सजायका व्यवस्थाहरू पनि कानुनमा छन्। ती कुराहरू कानुन बमोजिमको कारबाही हामी गर्छौँ। भारतको सुनौली हुँदै रूपन्देहीको बेलहिया नाकाबाट पसेका थिए अफगान नागरिक। रूपन्देहीको बेलहिया नाकाबाट नेपाल भारत आउजाउ निकै सहज छ। सरकारले भारतीय नागरिक प्रवेशमा कोरोना परीक्षण रिपोर्ट अनिवार्य गरेको छ, तर कोरोना रिपोर्ट नभएका भारतीयहरू पनि मुख्यदेखि भित्री नाकाबाट सहजै आउने जाने गरेका छन्। नाकामा सशस्त्र र नेपाल प्रहरीका सुरक्षा दस्ता तैनात छन्। यद्यपि स्वास्थ्य मापदण्ड र सुरक्षालाई भने खासै कडाई गरिएको छैन। सुरक्षा व्यवस्थामा कडाई नगरिएकै कारण अफगान नागरिक बेलहिया नाका हुँदै काठमाडौँसम्म पुगेका हुन्। नाकामा सुरक्षा व्यवस्था कडा गरिएको दावी गर्ने सुरक्षा निकायले काठमाडौँसम्म अफगानी नागरिक पुगेको सुइँको समेत पाएन। उनीहरू कडा सुरक्षा व्यवस्था पार गर्दै कसरी काठमाडौँ पुगे भन्नेमा रूपन्देहीका सुरक्षा निकाय अन्योन्मै छन्। यद्यपि अफगानी नागरिक सुनौली बेलहिया नाका हुँदै काठमाडौँ पुगेपछि नाकामा सुरक्षा व्यवस्था थप कडाई गरिएको छ। यो हाम्रै नाकाबाट गए अथवा अन्य नाकाबाट गए यो अनुसन्धानको विषय हो। जहाँसम्म हाम्रो नाकाको कुरा छ, हाम्रो नाकामा हामीले सुरक्षा व्यवस्था कुराहरू यहाँहरूले पनि देखिरहनु भएको छ। सशस्त्र फ्रन्ट लाइनमा छ, सशस्त्रले आफ्नो चेकिङ गर्ने कुराहरू छ। त्यसपछि हाम्रो नेपाल प्रहरीको कुराहरू छ। हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म अफगानी नागरिक छिरेपछिको मात्रै अवस्था होइन, त्योभन्दा अगाडि नै परिपत्र भएको स्थिति हो। त्यही सर्कुलरहरूलाई परिपत्रलाई नजर गरेर हाम्रो सुरक्षा व्यवस्था हामीले आफ्नो स्रोत साधनले भ्याए बमोजिम मजबुत बनाएको स्थिति। तर यसरी अफगान नागरिक बिना कागजात सजिलै नेपाल प्रवेश गरी काठमाडौँसम्म आइपुगेको यो घटनाले सीमा क्षेत्रमा हाम्रो देशको सुरक्षा संयन्त्रको कार्यशैली कति कमजोर रहेछ भन्ने उजागर गरिदिएको छ। दर्शक महानुभावहरू, भुटानी र तिब्बती शरणार्थी समस्या किनारा लाग्न नपाउँदै नेपालले अन्य मुलुकका शरणार्थीको पनि समस्या खेप्नुपर्ने भएको छ। विशेष गरी सरकारले भुटान र तिब्बती बाहेक अन्य मुलुकका नागरिकलाई शरणार्थीको हैसियत नदिए पनि पछिल्लो समय रोहिङ्गा शरणार्थीको सङ्ख्या बढिरहेको छ। यसले किनारा लाग्नुपर्ने शरणार्थी समस्या थप पेचिलो बन्ने खतरा बढेको छ। भारतमा शरण लिइरहेका उनीहरू अमेरिका जाने सपना देखेर हरेक साता जसो
काठमाडौँ आइरहेका छन् र विशेष गरी भारतले विगतमा तिब्बती शरणार्थीलाई नियतवश लखेटकाले नेपालमा समस्या थपिएको थियो। अहिले पनि भारतमा हजारौँ अफगानी नागरिकहरू शरण लिइरहेका छन् र नेपालको सीमा व्यवस्थामा कडा नगरेमा थप ती अफगानी नागरिकहरू पनि नेपाल प्रवेश गरे नेपालका लागि टाउको दुखाइको विषय बन्न सक्छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ भाइबर मार्फत नेपाली सेनाका पूर्व जनरल प्रेम सिंह बस्नेत। प्रेम सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुरलाई। हजुर सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? मैले सुनिरहेको छु, धन्यवाद। हजुर, अब विशेष गरी हाम्रो सीमा नाकामा रहेका प्रहरीहरूको आँखा छल्दै विभिन्न द्वन्द्वग्रस्त नागरिकहरू गैरकानुनी रूपमा चाहिँ नेपाल प्रवेश गरिरहेका छन्। पछिल्लो समय सोमबार मात्रै अफगानिस्तानका नागरिकहरू 11 जना नागरिकहरूलाई CIB ले पक्राउ गरेपछि यो विषय अझ सतहमा आएको छ। विशेष गरी सीमा सुरक्षा व्यवस्थापनमा कहाँ चुक्दैछौँ हामी, यहीँबाट सुरु गरौँ न। होइन, यहाँले एकदमै आवश्यक कुरा उठाउनु भएको छ। सबैभन्दा ठुलो कुरा के छ भन्नुहुन्छ भने हाम्रो नेपालमा यो जुन यो खुला सिमाना राखियो, एउटा यो हामीले दक्षिण एसियामा भारत र नेपालको मात्रै खुला सिमाना छ। यसमा प्रहरी सेना जो राखे पनि यो सीमालाई नियमन भन्नाले तपाईँले पर्खालले गर्नुहोस् अथवा यो तारको बार नलगाइकन इट इज इम्पोसिबल। तपाईँले देख्नु भएको छ अमेरिकाको मेक्सिको र अमेरिकाको बिचमा त्यत्रो पर्खाल छ, त्यत्रो तपाईँको बारमा त त्यहाँबाट छिरिरहेर त्यो छ भन्दाखेरि यो कस्तो छ भन्दा यो कसरी रोक्ने भन्ने कुरा यो सरकारलाई पनि थाहा छ, प्रहरीलाई पनि थाहा छ, सेनालाई पनि थाहा छ। तर जुन हामीले सीमा नियमन गरेनौँ र यो प्रक्रिया नम्बर 1 यो भइ नै रहनेछ जबसम्म हामीले भारत अथवा चीनपट्टिको सीमा हामी यसलाई पर्खाल लगाएर हुन्छ, गाह्रो लगाएर हुन्छ, हामी गर्दैनौँ, यो रहि नै रहेछ। अर्को कुरा, हामी आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट सेटिङमा हामी बेचेर हामी अफ्रिका पुर्याउँछौँ। हाम्रा कर्मचारी मिलेर, हाम्रा सुरक्षा अङ्ग मिलेर। कति तपाईँका चेलीबेटीहरू तपाईँका यो उसमा यो के सालामा पुगेका छन्, तपाईँको यो अब के भन्ने यस्तो पुर्याएका छन् भन्दाखेरि नेपालीलाई त यिनीहरू पैसाको लोभमा हाम्रा कर्मचारी हाम्रा नेताले पुर्याउँछन् भने यो त विदेशीहरूले बाट पैसा कमाउने जुन एउटा नियतले हाम्रा कर्मचारीहरू हाम्रा सुरक्षा अङ्गहरू मैले हेरिरहेको छु। एउटा सिडिओले त्यो अहिले त्यो भैरवतिर यो कहाँको सिडिओको चाहिँ एउटा उसले एउटा धारातिर्ने कुरा गरिरहेछ मिडियासँग, प्रहरीले अर्को धारातिर्ने कुरा गरिरहेछ। हेर्नुहोस्, यो एउटा हाम्रो नियतमा खराबी छ। पैसा नै ठुलो कुरो छ भन्दा यसमा यही नै भएर म तपाईँको उपाय दिन सक्छु। यदि तपाईँसँग गर्छु भन्ने भावना पहिला कुरा सरकारको हुनु पर्यो, यहाँको प्रशासकको हुनु पर्यो, त्यसपछि पुलिसको हुनु पर्यो। कसले लिएको छ जिम्मा हो? जब तपाईँ पैसामाथिको मोलाइदा गर्नुहुन्छ, यो चार्ल्स स्वराजले भनेको छ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामी हात्ती छिराइदिन्छु भनेको छ भन्दा यसलाई तपाईँको एउटा के भन्ने उदाहरण दिएर म के भन्न सक्छु भने यो हाम्रो अहिलेको सीमा व्यवस्थापनबाट यो शरणार्थी होइन, भोलि यहाँ लाखौं करोडौं तपाईँको चाहिँ हुल्का हुल छिरे पनि यहाँ छिर्छन् पैसामा भन्दा यो एउटा हामी आफैमा गरेको यो भएको एउटा बेइमानीले गर्दा यो सकेको। दुईटा पनि, एउटा खुला सीमा, अर्को कुरा पैसा कमाउने बेइमानी। हेर्नुहोस् यहाँ यो सेटिङमा यहाँ अहिले थुनेर राखिरहेको छ, रोहिङ्गा ल्याउनेहरू थुनेर राखिरहेको छ भन्दा अहिले यो अफगानी ल्याउने पनि यहाँ सेटिङ छ। हेर्नुहोस्, यहाँका नेता मिल्या छन्, यहाँका कर्मचारी मिल्या हुन सक्छन्, यहाँका सुरक्षाकर्मी मिल्या हुन सक्छन्। हेर्नुहोस्, यो नभइकन इट इज इम्पोसिबल। अर्को कुरा, हाम्रो यहाँ बसेको यो युएनएचसिआरलाई जागिर खानको लागि नेपालमा शरणार्थी भएनन् भन्दा यिनीहरूको जागिर रहँदैन। यिनीहरूको पनि इन्डाइरेक्ट तपाईँको भूमिकामा हामीले शङ्का गर्ने ठाउँ छ। हेर्नुहोस्, यहाँ जति भुटानी शरणार्थी धेरै हुँदाखेरि यिनीहरूलाई मोज थियो धेरै। यहाँ यो युनाइटेड नेसनको नियत पनि हामीले हेर्नुपर्छ भन्दा अहिले यिनीहरूले यताउता गरेर यो चाहिँ तपाईँको टिबेटन राख्ने, रोहिङ्गा राख्ने, यो अफ्रिकनहरू राख्ने जुन यसले किन नेपालमा बसेर सस्तो देश छ, यहाँ जागिर खान परेको छ यिनीहरूलाई। यति सस्तो देशमा यहाँ तपाईँको युनाइटेड नेसनको कर्मचारी मात्र पाउँदैनन् भन्दाखेरि
यहाँ यो नेक्सस हेर्नुहोस्, मैले भने अपराधीको नेक्सस, हाम्रो यो कर्मचारी यो नेताहरूको नेक्सस र अर्को कुरा युएनएचसिआरको नेक्ससमा पनि हामीले निगरानी राख्नै पर्छ। मैले बुझेको त यही हो। हजुर, अब यो क्रम बढ्ने हो भने अथवा यो क्रम कायमै रहने हो भने शरणार्थीहरूको हक नै बढ्ने किसिमको खतरा पनि रहेको छ नेपाल। अब यो अवस्थामा राष्ट्रिय सुरक्षामा खतरा बढ्ने सम्भावना त छँदैछ। यसबाहेक कस्तो किसिमको अप्ठ्यारोहरू निम्तिन सक्छ? हेर्नुहोस्, तपाईँलाई थाहा छ यहाँ कस्तो भन्दाखेरि एउटा तपाईँले राष्ट्रिय सुरक्षाको कुरा गर्नुभयो, धन्यवाद। तपाईँ एउटा पत्रकार, एउटा भनौँ न युआर रेस्पोन्सिबल जर्नलिस्ट, तपाईँले यति कुरा उठाउनुभयो। तर यो कुरा मेरो देशको प्रधानमन्त्रीले, मेरा देशका गृहमन्त्रीले, मेरा देशका ठुला फुली लाउनेहरू जसले फुली लाएर तपाईँको बन्दुकको मालिक भएर बसेका छन्, यिनीहरूले को मुखबाट आउनुपर्छ चिजहरू हो। यिनीहरूको मुखबाट यदि आइदिनु हो भनेदेखि यो चुनौती छ। हेर्नुहोस् हजुर, यसमा शरणार्थीकोबाट यो हामी जस्तो खुला सिमानामा बिस्तारै बढ्दै गएर यो ठाउँमा हेर्नुहोस् अफगानिस्तानलाई संसारले कसरी हेर्छ? शान्ति मुलुक, आतंककारी मुलुक, आतंककारी व्यक्ति। रोहिङ्गालाई कसरी हेर्छ यिनीहरूले संसारले? अब यो टिबेटियनलाई कसरी हेरिरहेछ? हो हाम्रो पुरानो परम्परामा हामी भन्छौँ अतिथि देवो भव। तर यसरी भागेर आएका एउटा पोलिटिकली मोटिभेटेड मान्छेहरू हाम्रो जस्तो एउटा देशमा आउँछन् भनेदेखि, हाम्रो जस्तो यो दुई ढुङ्गा बिचको तरुल अहिले जसरी यो पश्चिमाले धर्मलाई लडाउन खोजिरहेको छ देशमा, मुस्लिमको नाममा, हिन्दूको नाममा, क्रिस्चियनको नाममा, एउटा टिबेटियन र चाहिँ चाइनिजहरूको बिचमा, टिबेटियन र तपाईँको कसको बिचमा भन्दाखेरि हेर्नुहोस् यो चिजहरू त एउटा साधारण मान्छेलाई थाहा छ यो कुरा। हेर्नुहोस् तपाईँ हामीलाई त धेरै कुरो थाहा छ भन्दा यो राष्ट्रिय सुरक्षाको लागि खतरा छ। अरू पनि तपाईँको अपर्च्युनिटी, नेपालीले पाउने अपर्च्युनिटी माथि बर्बाद हुन्छ। यो देशमा तपाईँको हामी शरणार्थी पाल्न सक्ने स्थितिमा हामी छैनौँ। हाम्रो आन्तरिक यो इन्टरनली आइडिपिज भन्छ, यो इन्टरनली डिस्प्लेस पर्सन्स, जुन यो माओवादी नामको एउटा आतंककारी एउटा लडाइँमा कति पहाडको मान्छेहरू भागेर अहिले सहरमा आए, यिनीहरूलाई व्यवस्थापन गर्न सकेर कस्तो भइरहेको छ सहरहरू भन्दा हामी आन्तरिक आइडिपिजहरूलाई अहिले हामीले व्यवस्थापन गर्न सकेका छैनौँ भन्दा यो स्थितिमा हामीले संसारका व्यक्तिहरूलाई पैसा खाएर हेर्नुहोस्, पैसा खाएर भन्छु म त यो चिजहरू हेर्नुहोस्। यहाँ हेर्नुहोस् यो चाहिँ यो 2 नम्बरी गरेको नेक्सस यहाँ कहाँ छ? यसलाई खोतल्ने हो भनेदेखि अनेक तपाईँका गभर्मेन्टका चाहिँ गृहका अथवा प्रहरीका मान्छेहरू हुने भनेदेखि यहाँ चाहिँ यो राष्ट्रिय अनुसन्धान विभाग छ, यहाँ यसले के हेरेर बस्छ भन्दा सेनाले पनि हेर्नु पर्यो। यो तपाईँको डाइरेक्टली नभए पनि इन्डाइरेक्टली दे हेभ टु वाच इट। आफ्टर अल त सबैको नेपाल हो भन्दा हेर्नुहोस् यहाँनिर सशस्त्रलाई, जनपदलाई सशस्त्रले उचिन्न खोज्ने, उता यो राष्ट्रिय अनुसन्धान विभागले वास्तै नगर्ने, अब सेनाको आफ्नै किसिमको तपाईँको एउटा मोनिटरिङ मात्रै भन्ने कुरा छ भन्दा हेर्नुहोस् यो काले भन्दा भाले ठुलो, कुखुरा भन्दा के ठुलो, के भन्दा के ठुलो। ठिक छ, यो परिस्थिति छ प्रेम सर। अब विशेष गरी भारतको बाटो भएर, ठिक छ, यसअघि भारतको बाटो भएर भुटानी, केही अघि रोहिङ्ग्या र अहिले अफगानीहरू पनि यसरी नेपाल प्रवेश गर्ने एउटा गन्तव्य बन्दैछ नेपाल। यस अवस्थामा यसको नियमनका लागि कतिको चनाखो हुनुपर्छ, के गर्नुपर्छ छोटोमा? हेर्नुहोस् एकदमै जरुरी छ, यसलाई प्रिभेन्ट गर्नै पर्छ। हेर्नुहोस् सबैभन्दा पहिला हामीले नेपालले इन्डियासँग भन्नु पर्यो, इन्डिया नभइकन भुटानी आएन, इन्डिया नभइकन यो आएन, टिबेटियन आएको छैन, इन्डिया नभइकन तपाईँको यो ऊ आउँदैन, यो अफगानीहरू आउँदैन भन्दा हामीले इन्डियनहरूलाई भन्नु पर्यो। बाइल्याटरल तपाईँको रिलेसनमा राष्ट्र मन्त्रालयले भन्नु पर्यो, त्यसपछि पुलिसले भन्नु पर्यो र यो सीमामा तपाईँको स्ट्रङली यो एउटा पूर्व मन्त्री, एउटा माओवादीको नेतालाई 75 जना दिएर घेरेर राख्ने, शेरबहादुर देउवालाई 100 जना दिएर घेरेर राख्ने यो प्रधानमन्त्री हुँदा पनि भन्दा हेर्नुहोस् यहाँ बकम फुसे तपाईँका एउटा सांसददेखि एउटा सिडिओ कतिजनाको पछाडि भन्दा यी व्यक्तिहरूलाई एउटा सदुपयोग गर्नुहोस्। यो सुरक्षाङ्गको सीमाको लागि सशस्त्र प्रहरी भनिएको छ अहिले हाम्रो यो उसमा सङ्गठन खडा गर्दाखेरि जनपद प्रहरी होला, तपाईँले एनआइडीको मान्छेहरू छ भन्दाखेरि यिनीहरूलाई त्यहाँ पठाएर स्ट्रङली हामीले चाहिँ यसलाई मोनिटर गर्ने, तपाईँको वाच गर्ने र विशेष गरेर हामीले भारतको नियत राम्रो हुनुपर्छ। भारतको सीमाको नियमन छ उतापट्टि, उनीहरूले कन्ट्रोल गर्ने हो भनेदेखि हाम्रो धेरै हदमा हामीमा थम आउँछ र उनीहरूसँग समन्वय गरेर
हाम्रो यो सिरियोले चाहिँ त्यो होइन, यो सशस्त्र प्रहरीको कान समाउने, नेपाल प्रहरीको कान समाउने र चाहिँ यो एनआइडीको कान समाउने। हेर्नुहोस्, सेनालाई अहिले चाहिँ अब यो बोर्डरमा हामीले राख्न सक्दैनौँ भन्दा यो अहिले जुन चाहिँ यो लाइब्रेरी गराएर जुन अहिले यो तरिकाले अहिले हामी कहाँ चाहिँ यो पैसा कमाउने चाहिँ व्यापारको चाहिँ जुन एउटा हामीले एउटा मार्ग अपनाएको छौँ, यो राष्ट्रको लागि एउटा घाती काम छ। इट इज पोसिबल त 100% होइन, अहिले आएकोमा तपाईँको करिब 50-60% मात्रै हामी रोक्न सक्यौँ भने ठुलो कुरा हुन्छ र यसमा नियतमा हामीले कन्ट्रोल गरौँ, त्यसमा सम्भव छ। नियतमा कन्ट्रोल सँगसँगै अब यो कुटनीतिक पहल पनि हुन आवश्यक छ भारतसँग। होइन, त्यो त मैले भने तपाईँलाई, मैले हामीले भारतलाई भन्नै पर्छ, किनभने भारतको नियत कस्तो छ भन्दा या भुटानी लगाइदिने, टिबेटन लगाइदिने, त्यो लगाइदिने, ऊ लगाइदिने भन्दाखेरि उसले त्यो नेपालमा थुप्रोस् भन्ने चाहन्छ। उसको नियत तपाईँको हामीले भुटानी शरणार्थी हेर्नुपर्छ, टिबेटन शरणार्थी तपाईँको एउटा संस्कार हुन्छ। हामीले नजिर हेर्ने हो, पहिला दृष्टान्त हेर्ने हो। जसरी न्यायालयले मुद्दा छिन्दाखेरि नजिरको कुरा गर्छ भन्दा तपाईँको छिमेकीको नजिर के छ पहिला हो। त्यसले गर्दाखेरि यसलाई डिप्लोमेटिक कुराबाट राष्ट्र मन्त्रालयले गर्नु पर्यो, ट्र्याक्टर डिप्लोमेसीमा नेपालको प्रहरीले त्यहाँको प्रहरीलाई भन्नु पर्यो, यहाँको एनआइडीले त्यहाँको एनआइडीलाई भन्नु पर्यो भन्दाखेरि यसरी कोर्डिनेट गरेर अनि नियतमा सुधारेर हामीले गर्यो भने टु सम एक्सटेन्ट इज पोसिबल। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद। दर्शक महानुभावहरू, यसै विषयमा हामीले गृह मन्त्रालयको समेत जवाफ लिने प्रयास गरेका थियौँ। अत्यन्त महत्त्वपूर्ण अनि संवेदनशील विषय रहेको छ, जसका लागि हामीले दिनभर गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेललाई सम्पर्क समेत गऱ्यौँ, तर उहाँले यसबारे प्रतिक्रिया नदिने बताउनुभयो। यद्यपि सीमा क्षेत्रमा अहिले प्रवेश बिन्दुमा परिचय पत्र हेर्न र सोधपुछमा कडाई गर्नका लागि गृह मन्त्रालयले निर्देशन दिएको जानकारी हामीलाई प्राप्त भएको छ र सँगसँगै हामीले सशस्त्र प्रहरीका प्रवक्ताज्यूलाई पनि टेलिफोन सम्पर्क मार्फत यसबारेमा जोड्ने प्रयास गरेका थियौँ र यसको जवाफ लिने प्रयास गरेका थियौँ, तर उहाँले समेत यसबारेमा प्रतिक्रिया दिन मान्नु भएको छैन। यद्यपि यस विषयलाई हामी फलोअप गर्नेछौँ र सम्बन्धित निकायको, सरोकारवाला निकायको, विशेष गरी यसरी द्वन्द्वग्रस्त क्षेत्रबाट प्रवेश गर्ने, गैर कानुनी रूपमा प्रवेश गर्ने नागरिकहरूको नियमनका लागि यसको नियमनका लागि गम्भीर रूपमा सोचोस्, हामी यही चाहन्छौँ। यद्यपि गृह मन्त्रालयले केही निर्देशनहरू पनि दिएको छ। परिचय पत्र बिना कसैलाई पनि घर, कोठा, अपार्टमेन्ट भाडामा नदिन सरकारले घरधनीहरूलाई आग्रह गरेको छ। यो जानकारी पनि हामी आम दर्शकहरूलाई गराउन चाहन्छौँ र विशेष गरी जो 11 जना अफगान नागरिकहरू भारतको बाटो हुँदै काठमाडौँसम्म पुगे, उनीहरू लुकीछिपी बसेको खुलेपछि गृह मन्त्रालयले यस किसिमको निर्देशन दिएको छ र कोठा भाडामा लगाउँदा अनिवार्य रूपमा घर बहालमा बस्नेहरूको परिचय पत्र माग्न सार्वजनिक रूपमै अपिल समेत गरेको छ र परिचय पत्र बिना चाहिँ कसैलाई पनि काममा नलगाउन र सँगसँगै कोठा भाडामा नदिनका लागि भनेर आग्रह गरेको छ। दर्शकहरूका लागि यो जानकारी पनि हामीले गरायौँ र यस विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कुनै बेला थियो नेताहरूले गुन्डा चलाउँथे, केही नेताहरू आफ्ना विरोधी तह लगाउन बुथ कब्जा गरेरै भए पनि चुनाव जित्न भाडाका गुन्डाहरू प्रयोग गर्थे। ती गुन्डाका अघोषित संरक्षक राजनैतिक दलका नेताहरू नै थिए, तर केही वर्ष यता परिस्थिति फेरिएको छ। अब गुन्डाहरूले नेता र पार्टी चलाउन थालेका छन्। कुनै अमुख नेताका लागि भाडामा प्रयोग हुने गुन्डाहरू अपराध कर्ममा रमाइरहेकाहरू अब नेताका भाडाका मान्छे होइनन्, आफै नेता बन्ने जोडबलमा छन्। गुन्डागर्दी र अपराध कर्मबाट कमाएको पैसाको बलमा नेता रिझाउने र सर्वसाधारणलाई त्रास र आश देखाएरै उनीहरू अहिले आफूलाई नेता बनाउन ज्यान फालेरै लागेका छन्। उसो त नेपालमा गुन्डागिरीका सूत्रधार मानिने दीपक मनाङ्गे सांसद मात्र होइन, गण्डकी प्रदेशमा मन्त्री नै बनेपछि अरू भुरे टाकुरे गुन्डाहरू पनि राजनीतिकमा सलबलाउन थालेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसको सम्पन्न निर्वाचनमा केही चिनिएका गुणहरू नेता बनिसकेका छन् भने अरू दलमा पनि गुन्डाहरू क्रियाशील देखिएका छन्। राजनीतिक कभरमा आफूलाई बचाउन कुदिरहेका गुन्डाहरूबारे तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्। पछिल्लो समयमा नेपालमा सबैजसो दलमा गुन्डाहरूको प्रवेश सामान्य मानिन थालेको छ। प्रहरीको सूचीमा फरार रहेका, जघन्य अपराध कर्ममा सजाय काटिसकेका, गुन्डागर्दी र अवैध कारोबारबाट अकुत धन जम्मा गरेका गुन्डाहरू अहिले त्यही धनको बलमा राजनीतिमा आफ्नो पकड जमाउन थालेका छन्।
सत्तारूढ दल नेपाली कङ्ग्रेसको जारी अधिवेशनबाट केही गुण्डा नायकहरूले विभिन्न जिम्मेवारी लिइसकेका छन्। यस्तै मध्येका एक हुन् काभ्रेका दावा लामा। नेपाल प्रहरीको काठमाडौँ प्रहरी परिसर टेकुले तयार पारेको गुण्डागर्दीमा संलग्नहरूको सूचीमा पहिलो नम्बरमा पर्छन् उनी। यस्ता बदनाम र कानुनी कठघरामा ल्याउनु पर्ने गुण्डा नायके सत्तारूढ नेपाली कङ्ग्रेसको भुम्लु गाउँपालिका काभ्रेको अध्यक्ष बनेका छन्। अझ रोचक त के छ भने प्रधानमन्त्री समेत भएका कङ्ग्रेस सभापति शेरबहादुर देउबाकै गुटले उनलाई सभापति बनायो। अब कुन सुरक्षा निकायको तागत होला यी लामालाई पक्राउ गर्ने? प्रधानमन्त्रीको पार्टी मात्रै होइन, अब त देउबाकै गुटका मान्छे बनिसके। उसो त उनको बालुवाटारदेखि गृहमन्त्री बालकृष्ण खाँडसम्म राम्रै पहुँच देखिन्छ। प्रहरीले खोजिरहेको गुण्डा नायके गृहमन्त्री बालकृष्ण खाँडलाई बधाई दिन उनकै चेम्बरसम्म पुगिसकेको छ। लामा त एउटा उदाहरण मात्र हुन्, अरू दर्जनौं गुण्डाहरू कङ्ग्रेसमा नेता बनिसकेका छन्। गुण्डा गर्दै पृष्ठभूमिका तीर्थ लामा सांसद बनिसकेका छन् भने गणेश लामाले कङ्ग्रेसबाटै प्रदेशसभामा टिकट हत्याइसकेका छन्। उता सिन्धुपाल्चोकमा पनि भक्तपुरमा गुण्डागर्दीमा सिनिएका सगुन श्रेष्ठ जुगल गाउँपालिका वडा नम्बर 1 मा क्षेत्रीय प्रतिनिधि छनौट भइसकेका छन्। पटक पटक प्रहरीको हिट लिस्टमा परेका श्रेष्ठलाई कङ्ग्रेस केन्द्रीय सदस्य मोहन बस्नेतले संरक्षण गर्दै आएका छन्। उनी पनि प्रधानमन्त्री रहेको कङ्ग्रेस सभापति देउबा गुटमै छन्। यता कुख्यात गुण्डा नायके चक्रे मिलनका भाइ तेजेन्द्र गुरुङ काठमाडौँ क्षेत्र नम्बर 5 बाट क्षेत्रीय प्रतिनिधि बनिसकेका छन्। उनी महाधिवेशन प्रतिनिधिमा दाबी गरिरहेका छन्। उता सुनसरीमा गुण्डा नायकेको परिचय बनाएका सृजन गुरुङ पनि कङ्ग्रेस महाधिवेशन प्रतिनिधि बन्ने तयारीमा छन्। स्थानीय व्यक्तिको जग्गा हडपेको, सार्वजनिक स्थलमा कुटपिटमा उत्रिएको र धाक धम्की दिएको आरोपमा उनलाई केही समय अघि प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको मोस्ट वान्टेड सूचीमा भएका र अपराध कर्ममा कुख्याति कमाएका यस्ता दर्जनौं गुण्डाहरू कङ्ग्रेसमा मात्र होइन अरू दलमा पनि सक्रिय छन्। उनीहरू अब ती दलभित्रै आफूहरूलाई नेता बनाउन लागि परेका छन्। गुण्डा नै नेता, गुण्डा नै सत्तारूढ दलको अझ प्रधानमन्त्री र गृहमन्त्री नजिकको हुन थाल्नु खतरनाक संकेत हो। अपराधको राजनीतिकरण समाजका लागि कलङ्क नै हो। दर्शक महानुभावहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ पूर्व डिआइजी विज्ञानराज शर्मा। भाइबर मार्फत उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँ हामीसँग जोडिने क्रममा हुनुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरी स्थानीय तहका चुनावमा समेत गुण्डा भनेर चिनिएका केही व्यक्तिहरूले चुनाव जिते र यसरी गुण्डाहरू राजनैतिक दलमा सल्बलाइरहँदा यसले समाजमा कस्तो किसिमको प्रभाव पर्छ, असर गर्छ, यसबारे हामी कुराकानी गर्छौँ। र विशेष गरी प्रहरीले सार्वजनिक गरेको सूचीमा 200 जना गुण्डाहरू उपत्यकामै विभिन्न राजनैतिक दलमा अपराधमा संलग्न रहेको भनेर भनेको छ। र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ पूर्व डिआइजी विज्ञानराज शर्मा। उहाँसँग कुराकानी गर्छौँ। विज्ञान सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब विशेष गरी गुण्डा भनेर तपाईँहरूले खोजी गरेकाहरू अहिले भट्टाभट नेता भएर पो आउन थालेका छन्, के भन्नुहुन्छ? यो निर्वाचन सिस्टम छ नि जुन, यो नै ठिक भएन। यो परिवर्तन गर्नु पर्यो। अब पैसा हुने, यी गुण्डाहरूसँग पैसा हुन्छ, यिनीहरूसँग मसल्स हुन्छ, सबै चिज हुन्छ। हजुर, जो पार्टीप्रति प्रतिबद्ध पुराना मान्छे छन् तिनीसँग पैसा पनि हुन्न, केही पनि हुन्न। त्यसकारण अब अहिले अपराध राजनीतिमा अपराधीकरण नै यही हो। हिजो हामीले गुण्डा बनाउँदाहरूलाई अहिले प्रहरीले सलाम गरेको तपाईँहरूकै अखबारले, तपाईँहरूकै मिडियाले देखाउन थालेका छन्। हजुर, त्यो सलाम गर्न पनि हात अब उठाउनै पर्छ। के गर्ने? अब राज्यले दिएको पदवी त्यो गर्नै पर्छ, तर मनले मान्दैन। के गर्ने? अब यसको लागि वास्तवमा भन्नुपर्दाखेरि निर्वाचनको व्यवस्थामा सुधार गर्नु एकदमै आवश्यक छ। जो मान्छेले चुनाव जितेर आउँछ ऊ मन्त्री हुन्न, उसले देशको विकासको लागि मात्र नीति निर्माण गर्नुपर्छ। अरू कामहरू प्रधानमन्त्रीले छानेका विज्ञ मान्छेले चाहिँ क्याबिनेट होल्ड गर्नुपर्छ। हजुर, अब विशेष गरेर उपत्यकामा मात्रै 200 गुण्डाहरू राजनैतिक दलका आडमा अपराधमा संलग्न रहेको भनेर प्रहरीले सार्वजनिक यो सूची नै सार्वजनिक गरेको छ। त्यस्तै देशभर सत्तारूढ दल नेपाली काङ्ग्रेसमा सत्तारूढ दल काङ्ग्रेसका चुनावमा पनि, स्थानीय तहका चुनावमा पनि विशेष गरी गुण्डाहरू नै निर्वाचित भएका छन्। अब यसरी सत्तारूढ दलकै आडमा गुण्डाहरू नेता बन्न थालेपछि प्रहरीले ती व्यक्तिहरूलाई कारबाही गर्ने हिम्मत राख्छ अथवा प्रहरीको मनोविज्ञान चाहिँ कस्तो हुन्छ यस्तो अवस्थामा? सबभन्दा पहिला के हुन्छ, गुण्डा विभिन्न खाले हुन्छ। हेर्नुहोस्, एउटा टोले गुण्डा हुन्छ, त्यसको चाहिँ त्यो सुरुवातको चरण हो। काठमाडौँमा तपाईँले भन्नुभयो 200 कम भयो, धेरै गुण्डाहरू छन् यहाँ। अब अझ काठमाडौँ होइन, ठुल्ठुला सहरहरूमा त्यही हिसाबले त्यो गुण्डा
निर्माण व्यवसायहरूले राख्थे टेन्डरको बेलामा र पोलिटिकल पार्टीहरूले चाहिँ अब चुनावको लागि चुनाव प्रचारदेखि लिएर चुनाव बुथ धाँधलीका कुराहरूमा सबै गुन्डा नै चाहियो। भोलि सडक जाम गर्नु पर्यो, तोडफोड गर्नु पर्यो, बन्दको बेलामा अराजक हिसाबले प्रस्तुत हुनु पर्यो, यी सबै गुन्डा का नाइतेहरूलाई ती जिम्मा दिइन्छ। यसमा प्रतिबद्ध मान्छेहरू यस्ता ध्वंसात्मक काममा लाग्दैन। अब यो चाहिँ वास्तवमा भन्ने यो सङ्ख्या धेरै डरलाग्दो अवस्थामा अगाडि बढेको छ। यसलाई नेताहरूलाई मनपर्छ, हेर्नुहोस् नेताहरूलाई गुन्डै मनपर्छ। अब हेर्नुहोस् न ठुल्ठुला नेताहरूको दाहिने बायाँ कोही चाहिँ मुक्का हान्ने गुन्डा छन्, कोही चाहिँ सफेद पोष गुन्डाहरू छन्। ती गुन्डाहरू र यी बिचौलेहरू नै बिचमा र यिनीहरूले नै पैसा उठाइदिन्छन्, पैसा दिन्छन्, चुनावका लागि पैसा उठाइदिन्छन्। सँगसँगै आफ्ना विरोधी कोही छ भने त्यसलाई तहलाउने काममा पनि यी गुन्डा नै प्रयोग गर्छ। भनेपछि भोलिको अवस्थामा यी मान्छेहरू नै नीतिगत तहमा त्यो नेताहरूले पनि नचाहेर त्यो आउन सक्ने अवस्था झन् बढेको अवस्था छ। डरलाग्दो अवस्था छ नेपालको। हुन त अझै पनि हामी पाकिस्तान साउथ एसियामा विशेष गरी पाकिस्तान र इन्डिया भन्दा चाहिँ हामी कम छौँ। तर यही हिसाबले अगाडि बढ्दै गयो भने यस्ता गुन्डाहरू नै उत्पादन गरेका छ। पोलिटिकल पार्टीले आफ्नो क्याडरहरू भन्दा पनि गुन्डालाई संरक्षण गर्ने, गुन्डालाई अगाडि बढाउने काम गरेका कारणबाट यो अवस्था सृजना हुँदैछ। त्यसो भए अब राजनीतिमा यो अपराधीकरण वा गुन्डाहरूको प्रवेशले समाजलाई चाहिँ कता पुर्याउँछ त? कहाँ पुर्याउँछ? तपाईँ निस्कन सक्नुहुन्न। जो गुन्डा, जोसँग पैसा छ, जोसँग पावर छ, जोसँग मसल छ, त्यसले सोझा मान्छे र सही मान्छेलाई त अगाडि बढ्नै दिँदैन नि। नेतालाई पनि त्यही चाहिन्छ। त्यसकारण समग्र रूपमा हाम्रो निर्वाचन प्रणाली लगायत अरू कुराहरूमा सुधार हुने हो भने गुन्डाहरू बिस्तारै घट्दै जान्छन्। प्रहरीको मनोबलको कुरा गर्नुहुन्छ, अब गुन्डा माथि पुग्छ, गुन्डालाई सलाम गर्नुपर्छ। त्यही गुन्डाले कुनै अपराध गर्यो भने त्यसलाई चाहिँ छोड भन्छ। हेर्नुहोस्, एउटै प्रकृतिको काम चाहिँ उसको प्रतिपक्षको कोही मान्छेले गरिदियो भने चाहिँ त्यो अपराध हुन्छ। फेरि हजुर डुअल स्ट्यान्डर्ड छ यहाँ पोलिटिसियन्सहरूको। त्यसकारण पोलिटिसियनहरूले नि आफ्नो धर्म गुमाउनुहुन्न, जनताप्रति वफादार हुनुपर्छ। गुन्डाका भरमा राजनीति गर्ने परिपाटी छोड्नुपर्छ। नभए पुलिसको मनोबल दिन प्रतिदिन घट्छ। पुलिसको मनोबल घट्नु भने साँच्चै यो प्रजातन्त्रको मनोबल घट्नु हो। हजुर, अब अन्तिममा यो बताइदिनुहोस्, एक त तपाईँले भन्नुभयो यसको सुधारका लागि गुन्डाहरूको प्रवेश नियमनका लागि निर्वाचन प्रणालीमा सुधार ल्याउनुपर्छ भनेर भन्नुभयो। यसबाहेक राजनैतिक दलले के कुरामा हेक्का राख्न जरुरी छ र सँगसँगै नागरिकहरूले पनि यस्ता गुन्डाहरूलाई त्यो स्थानसम्म पुर्याएर प्रशय दिइरहेका छन्, नागरिकहरूले पनि आफ्नो तर्फबाट के गर्न जरुरी छ यसको नियमन? नागरिकले सबभन्दा ठुलो कुरो चाहिँ नि हजुर, जसले रातारात पैसा कमाउँछ नि, हजुर, तिनका अगाडि उनको प्रशस्ति गाउनु हुन्न। सोसाइटीले त्यसलाई बाइकआउट गर्नुपर्छ, बाइकआउट गर्ने हिम्मत गर्नुपर्छ। यहाँ त घरमा बसेर राम्रो काम गर्ने छोराले पैसा कमाएन, त्यो गुन्डाले पैसा कमाएर ल्यायो, मोटरसाइकल चढ्यो भने त्यही नै ठुलो गजब गर्यो भन्ने एउटा संस्कार हाम्रो दिमागमा छ, हाम्रो अभिभावकहरूमा, हामीमा पनि। त्यो गलत हो। त्यसलाई सोसाइटी नै बाइकआउट गर्नुपर्ने अवस्था, त्यो किसिमको चाहिँ सोसाइटीले त्यो कुरा अवलम्बन गर्नुपर्छ। र राज्यले पनि गुन्डाको प्रश्रयको लागि विशेष गरी पोलिटिकल पार्टीलाई हेर्नुहोस्, यो देश बनाउने नै राजनीतिले हेर्नु, नीतिमा सबभन्दा ठुलो नै राजनीति हो। राजनीति कर्मीहरू यी ठुल्ठुला बनाउँदाहरू जसले देशका ठेक्का लिएर बसेका छन्, यिनी नै जिम्मेवार छन् गुन्डा जन्माउनेमा। गुन्डा जन्मिनु भने मतलब भोलि राष्ट्र अधोगतितिर जानु हो, सिस्टम कोल्याप्स हुनु हो, पद्धति कोल्याप्स हुनु हो। अब त्यो पद्धति कोल्याप्स गराएर राज्यलाई फेलर स्टेटमा लानेतिर अब पोलिटिसियनहरू उद्यत हुन्छन् भने त्योभन्दा ठुलो दुर्भाग्य के होला त? हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, पछिल्लो समय राजनैतिक आडमा गुन्डाहरू नेता बन्न थालेका छन् र अपराधमा संलग्न हुन थालेका छन्। यसै विषयमा हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ र सँगसँगै हामीले कुराकानी पनि गऱ्यौँ र यसले समाजलाई कता पुर्याउँछ भन्ने सवालमा कुराकानी गऱ्यौँ र पक्कै पनि यसले अधोगतितर्फ समाजलाई डोर्याउँछ, जसको दोषी नागरिक पनि छन्। यसतर्फ आम नागरिकले पनि सोच्न जरुरी छ। ती गुन्डाहरूलाई प्रशय दिएर त्यो स्थानसम्म पुर्याएर समाजलाई अधोगतिमा पुर्याउन नागरिक आफै पनि त्यत्तिकै जिम्मेवार छन् र सँगसँगै राजनैतिक दल त छँदैछ। यस विषयमा गम्भीर भएर सोच्न जरुरी छ।
सोही कारण पनि हामीले यो रिपोर्ट प्रसारण गरेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा पालो भएको छ छोटो ब्रेकको। ब्रेक पश्चात नारायण हिती दरबार सङ्ग्रहालयको विशेष रिपोर्ट बाँकी छ। एकैछिन छोटो ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै त्यस उपर उठेका प्रश्नहरूको जवाब खोज्ने सरकारवाला निकायसँग त्यसको जवाफ लिने प्रारूपको यस कार्यक्रममा कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता पनि जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 मा तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा कल गरेर सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँको जानकारी गुनासोका आधारमा हामी सम्बन्धित निकाय समक्ष त्यसलाई समाधानका लागि पुर्याउने कोसिस गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? झापाबाट। यहाँको शुभ नाम के बताउनु भयो? टिकाजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? मैले हजुर यहाँ मेरो छोराको पासपोर्ट नम्बर चाहिएको थियो। ऊ विगत 2 वर्षदेखिको कन्ट्याक्ट बिन छ। हजुर, मलेसियामा गएको। अनि अब यसको पासपोर्ट नम्बरको लागि म गत आइतबार सिडिओ कार्यालय गएको थिएँ। हजुर, अब त्यहाँनिर उसको रेकर्डै पाइएन सर। रेकर्ड छैन भनेर भन्यो। अब त्यो रेकर्ड त्यो उसको नागरिकता पनि अर्को एउटै नागरिकता 2जनाको छ अरे क्या, त्यस्तो भन्यो मलाई राजधानी फाटमा। अनि सिडिओ कार्यालयमा जाँदाखेरि त्यहाँ पुग्नै दिएन, मलाई पासपोर्टको फोटोकपी लिएर आइज भन्यो। पासपोर्टको नम्बर मलाई चाहिएको हो, पासपोर्टको फोटोकपी लिएर कसरी जाने मैले? हजुर, अनि अब त्यो पासपोर्टको फोटोकपी यहाँ बनेको हो कि होइन कि अब के हो कसो, त्यो पासपोर्टको फोटोकपी चाहिन्छ भन्छ। कसो उसको नागरिकताको नम्बर पनि अर्को मान्छेको छ अरे, एउटै नागरिकता 2जनाको छ अरे। हजुर, अनि पासपोर्टको पनि नम्बर मलाई अब त्यहाँ पाइएन, रेकर्डै छैन। अब पासपोर्टको फोटोकपी लिएर आइज भन्छ। अब मलाई त्यो उसको खोजीको लागि सर मलाई 2 वर्षदेखिको कन्ट्याक्ट बिन छ। 70 सालमा गएको हो त्यो। अनि 2 वर्षदेखिको कन्ट्याक्ट बिन छ। उसको पासपोर्ट नम्बर चाहिएको। हामीलाई अब पासपोर्टको फोटोकपी भएदेखि त पासपोर्टको भइहाल्थ्यो होला। पासपोर्ट नम्बर पनि भेटिएन र सँगसँगै तपाईँको छोराको नागरिकताको नम्बर अरू कुनै व्यक्तिको नागरिकताको नम्बर फेला पर्यो। हजुर, यस्तो कसरी हुन सक्दछ? यो त अचम्मको विषय भयो। र विशेष गरी अब सिडिओ साहबले के भन्नुहुन्छ यस विषयमा? यो तपाईँलाई पासपोर्टको फोटोकपी नै लिएर आउनुहोस् भन्नुभयो कि अथवा यसबाहेक अन्य यसलाई पत्ता लगाउन सक्ने अरू विधि पनि छन् भनेर केही जवाब दिनुभयो? त्यस्तो उहाँले आश गर्ने ठाउँ उहाँ पुग्न पाइएन सर। उहाँ पुग्नै दिएन नि त मलाई। उहाँ पुग्न दिएन। बाटोमा मलाई त्यो गेटमै त्यो रोक्यो, सिडिओको गेटमै। भनेपछि तपाईँले सिडिओ साहबलाई भेट्नु पाउनु भएन? पाइएन। त्यहाँको त्यो गार्ड भनौँ कि के भन्नु है, अब भाषा नमिल्ला। अब गार्ड नै भनौँ, अब ढोकाको उसमा बस्ने त्यो स्टाफको कोठामा। हजुर, उहाँले भन्नुभयो यो पासपोर्टको फोटोकपी लिएर आउनु, नभएदेखि यो हुँदैन। यो कहाँ यहीँ बनेको भने के रेकर्ड छ, के प्रमाण छ भयो भन्नु। अनि मलाई एकपल्ट त्यहाँ पस्न दिनु, मलाई भेट्न दिनु नि त भन्दाखेरि हजुर हुँदैन यो भनेर मलाई। टिकाजी, अब तपाईँको छोरा 2070 सालमा विदेश जानुभयो भन्नुभयो। कुन देश जानुभएको हो? विगत 2 सालदेखि उहाँ हराउनु भएको छ, सम्पर्कमा हुनुहुन्न। कुन देश? मलेसिया जानुभएको। हस्, हामी यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ। र हजुर, 70 साल जेठको 27-28 गते त्यो उडेको छ क्या त्यो मान्छे। हजुर, अनि मलाई त्यो पासपोर्टको नम्बर कहीँ कसै गरेर पनि अब निकाल्न। अब त्यहाँ मलाई अचम्म लागेको चाहिँ रेकर्ड त्यहाँ छैन भन्दाखेरि अब आपत्ति त्यहाँ पर्यो क्या मलाई। हजुर, राजधानी विभागमा पनि रेकर्ड भेटिएन होइन त? हजुर, जिल्लामा रेकर्ड छैन भन्छ। अब त्यो नागरिकता पनि 2जनाको एउटै नम्बर 2जनाको छ भन्छ। हस्, ठिक छ। हामी यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ। सिडिओ साहबसँग हामी यस बारेमा बुझेर तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेका लागि तपाईँ जोडिनु भयो, आफ्नो समस्या राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। दर्शक महानुभावहरू, अब लागौँ आजको अर्को विषयतर्फ। राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा गरेको सरकारले तत्कालीन राजा ज्ञानेन्द्रलाई नारायण हिटीबाट नागार्जुन दरबारमा सार्यो। राजाको बहिर्गमनपछि तत्कालीन राजदरबारलाई सङ्ग्रहालयको रूपमा सरकारले विकास पनि गर्यो। तर 2072 को विनाशकारी भूकम्पले छेदविच्छेद बनेको नारायण हिटी सङ्ग्रहालय 6 वर्ष बित्दा पनि पुनर्निर्माण हुन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नारायण हिटीको बाहिरी पर्खाल, भित्री पर्खाल र रणोदीप सिंह दरबार सरला भवन पुनर्निर्माण प्रक्रिया जारी राखेको बताए पनि कछुवा गतिमा काम भइरहेको छ। दैनिक हजारौंले सङ्ग्रहालयको अवलोकन गरे पनि यसको सही मर्मत सम्भार र व्यवस्थापन हुन नसक्दा दरबारको संरचना जीर्ण बन्दैछ। अर्कोतर्फ तिनै अवलोकन गर्ने सर्वसाधारणका लागि भने तोकिएको शुल्कमा समेत दोब्बरले वृद्धि गरिएको छ। अहिले नारायण हिटी सङ्ग्रहालय पुग्ने जो कोहीले पनि वृद्धि भएको शुल्कका विषयमा असन्तुष्टि पोखिरहेका हुन्छन्। यति मात्र होइन, सङ्ग्रहालय पार्किङ शुल्कमा समेत मनलाग्दी गरिएको पाइएको छ। सर्वसाधारणको गुनासोको आधारमा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले एउटा रिपोर्ट तयार गर्नु भएको छ। यो रिपोर्ट हामी प्रस्तुत गर्छौँ र यस विषयमा हामीले विशेष गरी संस्कृति तथा पर्यटन मन्त्री प्रेम आलेज्यूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्। आन्तरिक पर्यटक हुन् वा बाह्य पर्यटक, उनीहरूका लागि रोजाइको प्रमुख गन्तव्य हो नारायण हिटी सङ्ग्रहालय। शाहवंशी राजा ज्ञानेन्द्रले राजगद्दी त्याग्नुभन्दा अघिसम्म नारायण हिटी नै देशको शासनको मुख्य केन्द्र थियो। नेपालको अन्तिम राजदरबारका रूपमा रहेको नारायण हिटीमा करिब 135 वर्षसम्म राज परिवारको वासस्थान थियो। पूर्व राजा त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्रसम्मका राजाहरू र अन्य धेरै राजपरिवारका सदस्यहरू नारायण हिटीमै जन्मेको र राजा वीरेन्द्रको हत्याको साक्षी समेत रहेकाले त्यसको अवलोकन गर्न अहिले दैनिक हजारौं मानिसहरू नारायण हिटी अवलोकन गर्ने गर्छन्। तर 2072 को विनाशकारी भूकम्पले छेदविच्छेद बनेको नारायण हिटी सङ्ग्रहालय 6 वर्ष बित्दा पनि पुनर्निर्माण हुन सकेको छैन। पुनर्निर्माणका कामहरूमा खासै बजेट पाएका छैनौँ। गत वर्ष हामीलाई मन्त्रालयको आफ्नो बजेटबाट यो संस्कृति सचिव यादव कोइराला आइसक्नु भएपछि हामीले 1 करोड रुपियाँ पायौँ। लगभग त्यसले हामीले चाहिँ पुनर्निर्माणका रङरोकनहरूदेखि लिएर सङ्ग्रहालयसँग सम्बन्धित विभिन्न कामहरू गर्यौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण जारी राखेको बताए पनि कछुवा गतिमा काम भइरहेको छ। 754 रोपनी क्षेत्रफलमा फैलिएको दरबार परिसरको ठूलो क्षेत्रफल अझै पनि परराष्ट्र मन्त्रालयको राहदानी विभाग र नेपाली सेनाले ओगटेको छ। सरकारले अल्पकालीन रूपमा व्यवस्थापन गरेको सरकारी कार्यालय र सेनाको अन्त व्यवस्थापनतिर सरकारको ध्यान जान सकेको छैन। दरबारलाई 2065 साल असार 1 गते राष्ट्र प्रमुखको जिम्मेवारी समेत वहन गरेका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सङ्ग्रहालयका रूपमा उद्घाटन गरेका थिए। सङ्ग्रहालय उद्घाटनको 8.5 महिनापछि बिर्कमसम्म 2065 फागुन 15 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वसाधारणका लागि प्रवेश खुला गरेका थिए। बिर्कमसम्म 2076 देखि सङ्ग्रहालय विकास समिति मार्फत सञ्चालन भइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहसचिवको अध्यक्षतामा बनेको 5 सदस्यीय समितिले 2077 वैशाख 1 गतेदेखि समय अनुकूल भन्दै प्रवेश शुल्क बढाउने निर्णय गरेको छ। तर मनलाग्दी शुल्क बढाएर जनतालाई मारमा पारिएको सर्वसाधारणहरूको गुनासो छ। राजा महाराजाहरू कसरी बसेथे भनेर उहाँ जसलाई हेर्न चाहनुहुन्छ। तर अहिले के छ भने यो 100% टिकट दर बढाएर छ। यो चाहिँ सबैको पहुँचमा नपुग्न सक्ने जस्तो। त डबल हुँदा कस्तो लाग्यो के आफ्नो होइन नेपाल सरकारको होइन हाम्रै देश हो नि त यो त। एकपालिबाट 200 बनाएछ 100बाट अलिक गाह्रो हुने हामीलाई पनि यत्रो। अब धेरैजना ग्रुपमा आउँदाखेरि होइन 1200, 1400, 1800, 2000 तिर्न त गाह्रो हुन्छ नि हामीलाई पनि। कोरोना महामारीले लामो समय बन्द रहेको सङ्ग्रहालय गत भदौ 18 गतेदेखि पुनः खुला गरिएको छ। तर अहिले सङ्ग्रहालय अवलोकन गर्न जाने मानिसहरू प्रवेश शुल्क देखेर अचम्मित हुने गरेका छन्। लकडाउनको बीचमा प्रवेश शुल्क दोब्बर बढाइएको छ। 2076 चैत 31 सम्मको नारायण हिटी प्रवेश शुल्क विद्यार्थीलाई 20 रुपियाँ, सर्वसाधारण नेपालीलाई 100 रुपियाँ, सार्क राष्ट्र र चिनिया नागरिकलाई 250 रुपियाँ, अन्य मुलुकका विदेशी पर्यटकका लागि 500 रुपियाँ। 2077 वैशाख 1 गतेदेखिको प्रवेश शुल्क 9 वर्षसम्मका विद्यार्थी र 70 वर्षदेखि माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क, विद्यार्थीलाई 50 रुपियाँ, सर्वसाधारण नेपालीलाई 200 रुपियाँ, सार्क राष्ट्र र चिनिया नागरिकलाई 500 रुपियाँ र अन्य मुलुकका विदेशी पर्यटकका लागि 1000 रुपियाँ। अचम्म लाग्दो कुरा त के छ भने प्रवेश शुल्क बढेको स्पष्ट जानकारी न त कर्मचारीलाई छ न त सार्वजनिक जानकारीका लागि भित्तामा नै टाँस गरिएको छ। यो देखेपछि सर्वसाधारण मानिसहरू चकित पर्नु स्वाभाविक पनि हो।
प्रवेश शुल्क बढेको विषयमा सोधपुछ गर्दा 4 जना विद्यार्थीहरूले आफू ठगिएको महसुस गरे। उनीहरूले अरू मानिसहरू नठगिन् भन्दै न्युज 24 को कार्यालय गएर सिधा कुरा जनतासँग कार्यक्रममा गुनासो गरिदिने बताएपछि त्यहाँका कर्मचारीहरूले यो विषयमा सूचना अधिकारीलाई सोध्न अनुरोध गरे। त्यसपछि टिकट काटिसकेका 3 विद्यार्थीको काटिसकेको टिकट फिर्ता भयो र उनीहरू पुरानै टिकट मूल्यमा प्रवेश गर्न पाए। अब हामी जस्तो त हजारौँ आउँछन् त्यहाँ त दिनमा त होइन र। अनि यसरी नै अब एक कलको भरमा चाहिँ त्यसरी हुँदाखेरि त धेरै अब आम नागरिकहरूलाई चाहिँ अलिकति असर पर्छ कि भन्ने चाहिँ मेरो धारणा हो। राज्यले विद्यार्थीहरूलाई 45% छुट दिने गरेको छ, तर संग्रहालयमा जाने विद्यार्थीलाई 50 रुपियाँ प्रवेश शुल्क छ भने त्यसको 3 गुणा बढी 200 रुपियाँ सर्वसाधारणलाई प्रवेश शुल्क तोकिएको छ। यो विषयमा स्वयं संग्रहालय विकास समिति नै जानकार भए पनि प्रवेश शुल्कमा समानताका लागि कुनै गृह कार्य गरिएको छैन। 2076 को विकास समिति गठन भइसकेपछि विकास समितिले समितिको मेम्बरहरूले बोर्डले चाहिँ विकास समिति बोर्डले निर्णय गरे अनुसार चाहिँ 2077 साल वैशाख 1 गतेदेखि चाहिँ टिकट दरमा चाहिँ बढाइएको भयो। किन बढाइयो सर? किनभने पब्लिकको कम्प्लेन व्यापक रूपमा आयो हैन? हजुर। कतिपयले हामीले टिकट बढेको पनि थाहा पायौँ र यसरी यो भनौँ न विद्यार्थीलाई 50 त्यसको 3 गुणा बढाएर 200 रुपियाँ राख्ने आम समस्या त्यो पछि भन्दा किन बढाइयो? पार्किङ शुल्कमा पनि उस्तै मन लाग्दै उता पार्किङ शुल्कमा पनि सर्वसाधारणहरू ठगिँदै आएका छन्। टिकट भएका मोटरसाइकल तथा स्कुटरको हकमा 3 घण्टासम्म फ्री पार्किङ गर्न पाइने कुरा निर्णयमा उल्लेख छ, तर पार्किङमा खटिएका कर्मचारीहरूलाई समेत त्यो निर्णय थाहा छैन। पार्किङको शुल्क टाँसिएको ठाउँमा निर्णय अनुसार 3 घण्टासम्म निःशुल्क भन्ने कुरा उल्लेख छैन। कर्मचारीहरूले टिकट लिएका मानिसहरूबाट समेत पार्किङ शुल्क असुल्दै आएका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले जोड्ने प्रयास गरेका थियौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेज्यूलाई जोड्ने प्रयास गरेका थियौँ। उहाँसँग सम्पर्क हुन सकेको छैन र यति बेला हामीले जोडेका छौँ टेलिफोन सम्पर्कमा यस नारायण हिटी दरबार सङ्ग्रहालय व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। दाहाल सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यो विशेष गरी पुनर्निर्माण भइरहेको छैन, संरचना एकदमै कछुवा गतिमा भइरहेको छ भन्ने कुराहरू आयो। यो पुनर्निर्माणमा किन ढिलाइ भइरहेको सर? यो दरबारभित्रको संरचना सबैभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हजुर भूकम्पपछिका जति पनि पुनर्निर्माणका कामहरू छन् हजुर ती कामहरू सबै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको हो। हजुर, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बाहिरी पर्खाल, भित्री पर्खाल, त्यसपछि तपाईँको चाहिँ रणद्वीपको दरबार बनाउने काम गर्यो। हजुर, यो वर्ष उसले रणद्वीपको दरबार कम्प्लिट गर्दैछ, उसको योजना छ। हजुर, हामीलाई नारायण दरबार सङ्ग्रहालयलाई भूकम्पपछि हामीले पटक माग गर्दा पनि भूकम्पबाट भत्किएका संरचनाहरूको पुनर्निर्माणमा बजेट निकासा होस् भनेर माग गर्यौँ। बिचमा कोरोना आयो, विभिन्न कारणले हामीले बजेट पाएनौँ र हामीले गत वर्ष मन्त्रालयले पाएको बजेटबाट केही रकम पायौँ। तपाईँलाई भन्दाखेरि मलाई अप्ठ्यारो लाग्दैन। हजुर, 1 करोड रुपियाँ पाएपछि हामीले बौद्ध नारायण दरबार सङ्ग्रहालयको बाहिरी रङरोगन गऱ्यौँ। कुनै ठाउँमा केही मर्मत सम्हार गऱ्यौँ। हिटलरले प्रदान गरेको गाडी मर्मत सम्हार गरेर देखायौँ। श्री सदन खोल्यौँ र नयाँ नयाँ कामहरू विकास समिति भइसकेपछि हामीले हाम्रो स्रोत, हाम्रो साधन र हाम्रो क्षमताले ल्याएछौँ भने हामीले बजेट माग्यौँ। हामीले बजेट नमागेको होइन। कोरोनाको कारण देखाएर अर्थ मन्त्रालयले पटक हामीलाई निराशा गरी पठाइदिएको हो। हजुर, भनेपछि बजेट ठिक छ सर, बजेट नभएकै कारण, बजेट अभावका कारण तपाईँहरूले सर्वसाधारणको शुल्कमा वृद्धि गर्नुभएको हो त? यसको पुनर्निर्माणका लागि खर्च गर्ने भने सर्वप्रथम त हामीले 2-3 कुराहरू थपेका छौँ। हजुर, हामीले गणतन्त्र पार्कमा पनि त्यही टिकटले हामीले प्रवेश गराउन सक्छौँ। हजुर, श्री सदन खोल्यौँ। नयाँ चिज हामीले सिकिसकेपछि सङ्ग्रहालयलाई आत्मनिर्भर बन्नको लागि, सस्टेन गर्नको लागि विकास समितिको अध्यक्ष श्रीमान सचिवज्यू, अर्थ मन्त्रालयको सहसचिव, गृह मन्त्रालयको सहसचिव, पुरातत्व विभागको महानिर्देशक र म कार्यकारी निर्देशकको टोलीलाई एउटा कमिटी, राजस्व समूहको सहसचिवज्यूको अध्यक्षतामा त्यो कमिटीले समय सापेक्ष ढङ्गले अरू चिजहरू पनि हेर्न दिने, गणतन्त्र पार्क पनि थप्यौँ। पहिले 100 रुपियाँ थियो। श्री सदन पनि हेर्न पाएका थिएनन्, श्री सदन पनि हेर्न हामीले गऱ्यौँ।
सर ठिक छ सर। अब म यो समय अभाव छ म छोटोमा एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले कतिको सम्भावना रहन्छ रहँदैन यसबारे बताइदिनु होला। विशेष गरी यो जुन प्रवेश शुल्कमा अहिले नागरिकहरूको असन्तुष्टि बढिरहेको छ, दोब्बरले बढेको छ, 100% शुल्क बढाइएको छ भनेर भनिएको छ, बढाउनु पनि भएको छ, यो देखिएको स्थिति छ। यसलाई संशोधन गर्न सक्ने स्थिति छ कि छैन? र अर्कोतर्फ त्यहाँ पार्किङ शुल्कमा समेत मनलाग्दी भएको कुराहरू आइरहेको छ, नागरिकको असन्तुष्टि बढिरहेको छ। यसलाई केही संशोधन गर्न सकिने, परिमार्जन गर्न सकिने स्थिति छ वा छैन सर? यति बताइदिनुहोस् अहिलेका लागि। हामीले हाम्रो बोर्डमा यो कुराहरू अवश्य पनि राख्छौँ। तर हाम्रो बाध्यताहरू पनि के बुझिदिनु पर्यो यहाँहरूले भने सङ्ग्रहालयको मासिक बिजुली खर्च विकास समिति भइसकेपछि आफैले कमाएर तिर्नुपर्छ। 8 देखि 10 लाख रुपियाँको बत्तीको खर्च छ। हामीले सरसफाइ गर्नुपर्छ। विभिन्न कार्यहरू देखाएर हामीलाई चाहिँ तलब बाहेक अरू मेन्टेनेन्सका चार्जहरू समेत हामीले आफ्नो स्व आर्जन गरेर गर्नुपर्ने बाध्यता विकास समितिलाई भनेर यो गरेको हो। तर यहाँको सुझाव मननयोग्य छ। यसलाई मैले हाम्रो विकास समितिमा म अवश्य पेश गर्नेछु। पहिले हुन्छ म यहाँलाई पछि जानकारी गराउँछु। हस्, समय र जानकारीका लागि धन्यवाद र यस विषयमा पुनर्विचार गरियोस्। दिनुभएकोमा यहाँलाई धन्यवाद। हस्, थ्याङ्क यू सो मच फर योर टाइम। दर्शक महानुभावहरू, उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा तपाईले 24 घण्टा आफूमा परेको समस्या र कुनै पनि गुनासाहरू छन् र समाजमा भएका कुनै पनि गलत गतिविधि व्यतिथि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने तपाईले सम्पर्क गर्न सक्नुहुनेछ र त्यस उपर हाम्रो काम कारबाही अगाडि हामी बढाउनेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्ते।